हामी चाहिँ यही छौँ। यस्तो के गरे भने यिनीहरूले अहिले जति स्टुडेन्ट थियो सबैलाई यिनीहरूले बाहिर निकालिदिएको छन्, सबैलाई ऱ्यान्डम ठाउँ लगेर छोडिदिएको छन्, सबैलाई सस्पेन्ड गरिदिएको छन्, प्लस सबैलाई होस्टेलबाट पनि निकालिदिएको छन्। अब यसो मिल्छ भने यसो उनीहरूलाई भन्नु भन्दा प्लिज आज जसरी भए पनि यो लास्टै नराम्रो एक्ट गरिरहेको छन्, लास्टै कुटिरहेको छन् क्या स्टुडेन्टहरूले। अलमोस्ट 7 से 8 जना यिनीहरूले कुटेर निकालेको छन् क्या, नेपाली स्टुडेन्ट मात्रै सबै। हामी अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। मान्य सदस्य आसन ग्रहण गरौँ। यहाँबाट समय लिएर मात्रै बोल्न पाइन्छ, त्यसले गर्दाखेरि मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य यहाँलाई मैले समय दिएको छैन, त्यसले गर्दाखेरि मान्य सदस्य आसन ग्रहण गरौँ। समय लिएर बोल्नुपर्छ भन्ने कुरा हाम्रो नियमावलीले व्यवस्था गरेको कुराप्रति म ध्यान आकर्षण गराउन चाहन्छु। मान्य सदस्य, मैले यहाँलाई समय दिएको छैन भन्ने कुरा मैले सुन्ने गरी राखिरहेको छु, त्यस कारणले आसन ग्रहण गर्नुहोस् र समय पाए आफ्ना कुराहरू राख्ने हो, समय नपाउँदाखेरि नियमको पालन गर्नुपर्छ भन्ने कुराप्रति हेका राख्नुहोस्। ल मान्य सदस्य आसन ग्रहण गरौँ। र ल मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा फ्री में बिठा के तुम्हारे कंट्री का उतना बजट होगा। नहीं कोई बोलो मत। सामान जल्दी पैक करो तो पुलिस आके पैक करेगा। सामान पैक करो, यहाँ कोई भी मुझे दिखाई नहीं देना चाहिए। जो भी यहाँ दिखाई देगा इसके आगे उसमें डिसिप्लिन होगा। भारतको ओडिसा राज्यमा एउटा विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्साल रहस्यमय ढंगले उनको निधन भएको छ। आत्महत्या बनाउन खोजिएको छ, तर उनको हत्या भएको हो भन्ने नेपाली विद्यार्थीहरूको दाबी छ। यसको छानबिन कसले गर्ने? बोल्ने कसले? हाम्रो देशको सरकारले बोल्ला। संसदमा आवाज उठाउँदा सांसदलाई समेत बोल्न दिइएन। आजैको घटना हो। यो अन्यायको विरुद्धमा बोल्ने को? यो अन्यायको विरुद्धमा जस्टिस दिने को? दर्शकबिन, छिमेकी देशमा अध्ययन गर्न गएका विद्यार्थीहरूको यो हालत। संसदमा विषय उठान गर्दै गर्दा पूर्व शिक्षा मन्त्री समेत रहेकी सुमना श्रेष्ठले बोल्न पाइनन्। संसदमा सभामुखले उनलाई बोल्न दिएनन्। संसद के को लागि हो? जनताको आवाज त्यहाँ सांसदहरूले बोल्न पाउँदैनन् भने के को लागि संसद? नेताहरूको उर्दी कार्यान्वयन गर्ने थलो भने भइहाल्यो, सिद्धियो। के कति कारणले नेपाली युवाहरूलाई बेरोजगार बनायो भनेर प्रधानमन्त्रीलाई सोद्धा म मेन पावर कम्पनी हुँ भनेर जवाब दिने प्रधानमन्त्री छन् यो देशमा। सुन्दै पट्यार लाग्ने खालका शब्दहरू बोलिरहेका हुन्छन्। कोही पोखराको मेयरलाई सम्बोधन गर्न खोजे काठमाडौँको मेयरप्रति श्रद्धाञ्जली हुन्छ। यस्ता खालका अभिव्यक्तिहरू सांसदबाट आउँदा सरसर्ती बोल्न दिइराखेका हुन्छन् सभामुखले। त्यसलाई रोकटोक गर्ने कुनै प्रक्रिया थालनी हुँदैन।